नमस्कार हिमालय इभेन्ट्स नेपाल निर्माण 2072 मा स्वागत छ म सुषमा श्रेष्ठ नेपाल निर्माणको अभियानको निरन्तरताको रूपमा यस वर्ष हामीले नेपाल निर्माण कन्क्लेभ 2072 को आयोजना गरेका थियौं जगदम्बा स्टील देशको मेरुदण्ड प्रेजेन्स नेपाल निर्माण 2072 मा विभिन्न क्षेत्रका विज्ञहरूले राष्ट्र निर्माणको विधि बारे आफ्नो राय प्रस्तुत गरेका छन् सम्मेलनमा कुल 8 समूहमा छलफल गरिएको थियो यसअघिको कार्यक्रममा हामीले पहिलो दिनको विचार मन्थनमा एम्बेसडर प्यानल आईएनजीओज प्यानल र टुरिज्म प्यानल अन्तर्गत भएका छलफलहरू प्रस्तुत गरिसक्यौं आज मिडिया एन्ड इन्टरटेन प्यानलको छलफल राख्नेछौं जसमा हिमालय टेलिभिजनका चीफ एक्जिक्युटिभ प्रोड्युसर तथा चलचित्र निर्देशक नारायण पुरीले सहकर्ताको भूमिका निर्वाह गर्नुभएको थियो छलफलसँगै मनोरञ्जन पनि समितिको मिडिया एन्ड इन्टरटेन प्यानलमा IAA नेपाल च्याप्टरका भाइस प्रेसिडेन्ट तथा प्रिज्म एडभर्टाइजिङका सीईओ रञ्जित आचार्य चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राई आउटरिच नेपालका एमडी उजय साक्य आङ्का अध्यक्ष सन्तोष श्रेष्ठ एभिन्यूज टेलिभिजनका अध्यक्ष भास्कर राज राजकर्णिकार र नायिकाहरू करिश्मा मानन्दर र नम्रता श्रेष्ठले आफ्नो विचार प्रस्तुत गर्नुभएको थियो अब छलफलतर्फ लागौं राष्ट्र निर्माणका लागि अभिव्यक्ति मार्फत कलाधर्मीले मिडियाले त्यस्तै एजेन्सीहरूले के कस्तो काम गरेका छौँ र हाम्रो अठोट के छ हामीले यहाँहरूलाई सुनाउने जमर्को गर्दैछौँ अब आज मैले यहाँ केही विज्ञहरूलाई आमन्त्रण गर्छु ती विज्ञहरूले मिडिया र इन्टरटेनको माध्यमद्वारा सोसियल रेभोल्युसनको लागि गरेका केही कुराहरू भलाकुसारी गर्नेछौँ अब म यता सन्तोषजीबाट केही कुराकानी गर्न चाहन्छु हामी कुनै पनि एउटा कुरालाई दोहोऱ्याएर गर्दैनौँ हिजो के गर्यौँ हिजोको विषम परिस्थिति के थियो भन्ने पनि अब सम्झिन चाहँदैनौँ तर एउटा कुरा हामीले जिकिर गर्न चाहन्छौँ कि राष्ट्र निर्माणको लागि हामीले के पुर्यायौँ हामीले के गर्यौँ र अब के गर्ने सोपान बोकेका छौँ त्यसकारण अहिले आनको अध्यक्षको हैसियतले पनि सन्तोषजीलाई आफ्नो छोटो मन्तव्य राखिदिनको लागि अनुरोध गर्दछु अहिले भनेको इट्स एन अपर्च्युनिटी एज वेल एज च्यालेन्ज जुन हामीले फेस गरिरहेछौँ त्यसमा सम्पूर्ण तह तब्काबाट भनौँ न हरेक सेक्टरले चाहिँ एक हिसाबले यो रिबिल्डको लागि नेसन रिबिल्डको प्रोसेसमा चाहिँ सबैको सपोर्ट साथ सपोर्ट चाहिँ भइरहेको जस्तो लाग्छ मलाई त्यसमा विज्ञापन सङ्घको कुरा गर्दा हामीले आफ्टर अर्थक्वेक भनौँ न यो आफ्टर माथ तिनवटा जति कुरालाई फोकस गरेका थियौँ एउटा चाहिँ हामीले रिकन्स्ट्रक्सनको लागि जति पनि फन्ड चाहिन सक्छ इमिडिएट आफ्टर यो वैशाख 12 गते हामीले 14-15 गतेबाट नै गभर्मेन्टको भनौँ सञ्चार मन्त्रालयसँग अनि इभन प्राइम मिनिस्टर रिलिफ फन्ड चाहिँ इमर्जेन्सी रिलिफ फन्ड यो सबैसँग चाहिँ उहाँहरूसँग सहकार्य गरेर इमिडिएट एउटा एसएमएस क्याम्पेन एसएमएस डोनेसन क्याम्पेन भनेर विज्ञापन सङ्घको इनिसिएसनमा चाहिँ त्यो हामीले चाहिँ एनसेल र एनटिसीसँग सहकार्य गरेर इमिडिएट हामीले त्यो भनौँ न यो एउटा क्याम्पेन चलायौँ जसको थ्रुबाट लाखौँ रुपियाँ हामीले चाहिँ अहिलेसम्म पनि कलेक्सन गर्यो वी आर कलेक्टिङ द्याट फन्ड अहिले पनि आजको दिनमा पनि गरिरहेछौँ र त्यसको एक्चुअल एमाउन्ट चाहिँ अझै पनि त्यो अनगोइङ प्रोसेस भएको हुनाले मैले आज डेटा दिनलाई अलिक गाह्रो छ तैपनि हामीले चाहिँ हामीलाई के आशा छ भने ठुलो एमाउन्ट उठ्दैछ त्योबाट पनि केही असम कन्ट्रिब्युसन गर्ने हामीले चाहिँ जमर्को गऱ्यौँ त्यो बाहेक विज्ञापन सङ्घले अलिकति यो अवेरनेस क्याम्पेनकै लागि अथवा चाहिँ एज अ सिएसआर इभेन्टहरूको लागि चाहिँ प्रमोट गर्नको लागि र डिफ्रेन्ट कर्पोरेट हाउसहरूलाई यो केही हदसम्म इनिसिएट गर्नको लागि सिएसआर इभेन्टको लागि चाहिँ इनिसिएट गर्नको लागि हाम्रो आफ्नै मेम्बरहरूसँग पनि हामी बसेर द बेस्ड अन द्याट फिडब्याक थुप्रै चाहिँ यो रोड म्यापहरू बनाएर त्यो अनुसार पनि हामी गयौँ यो बाहेक भनेको अब नेसन रिबिल्डको प्रोसेसमा चाहिँ मिडियालाई पनि हामीले अलर्ट गरायौँ भेरियस मिडियाहरूसँग हामीले चाहिँ नेगेटिभ मात्रै नेगेटिभिटी मात्रै सो गर्दा फेरि द्याट इफेक्ट्स अथवा द्याट एनेबल्स भनौँ न अर्को यो नेगेटिभ वेमा जाने भएको कारणले गर्दाखेरि मिडिया सुड बी पोजिटिभ अन्त पोजिटिभ मेसेजहरू दिँदाखेरि चाहिँ नेपाली भनौँ न वी अल फिल चाहिँ रिलिफ अनि त्यो कारणले गर्दा हामीले मिडियालाई चाहिँ अलर्ट के गरायो भने पोजिटिभ मेसेजहरू पनि दिनु पऱ्यो यो बिचमा राम्रो कामहरू पनि भएको छ त्यसलाई पनि चाहिँ तपाईँहरूले हाइलाइट गर्नु पऱ्यो त्यो भयो भने सबै नेपालीले केही हदसम्म चाहिँ रिलिफ पनि फिल गर्छन् र इभन विदेशीले पनि नेपालको मिडियाहरू हेर्दाखेरि डिस्ट्रक्टिभ एकदमै डिभास्टेटेड यो चिजहरू मात्रै पिक्चरहरू मात्रै हाइलाइट गर्दाखेरि चाहिँ नेगेटिभ इफेक्ट जुन भइरहेछ यो धेरै कारणले गर्दाखेरि इमेज हाम्रो चाहिँ यो
perception nai alikati change huncha waha haruko perception pani negative bhairacha jun chai tourism dekhi lera harik kura ma effect gariracha tyo nahos bhanera media harulai alert garne media lai suggest garne ra positive message chai flow garna ko lagi convey garna ko lagi chai hamile song le chai sakdo prayas garyau tyo pachi bibhinna sang sanstha haru sang even fan anawal ji hununcha fan sang milera pani hamile chai rahat ko karyakram haru ma chai sahakarya garyau ra arko kura chai aftermath yo contamination disease bada viral bhayera dherai chai disease haru chai bhanu spread hune chances high thyo tesma song le yo temporary yo chai tapaiko portable toilet tyo bela ma alikati important pani thyo ra time anusar portable toilet hamile different yo Kathmandu kai Lalitpur ko different thau haru ma chai portable toilet haru ko concept lera aera hamro afno chai member sathi haru sang sahakarya garera portable toilet ko chai थ्रुबाट चाहिँ डिफरेंट रिलीफ क्याम्पहरुमा हामीले चाहिँ त्यो डिस्ट्रिब्युट गरेका थियौ इन्स्टल गरेका थियौ त्यो अलिकति क्रिएटिभ पनि थियो कि भन्दा इमिडिएट त्यो हुन सक्थ्यो जुन हाम्रै फिल्डले गर्नुपर्ने थियो कि भन्दा सिन्स वी आर इन द क्रिएटिभ फिल्ड त्यो कुराहरु थियो अब यो बाहेक भनेको एफएनसीसीआई सँग हामीले सहकार्य गरेर पनि हाम्रो एपेक्स बॉडी त एफएनसीसीआई नै हो विज्ञापन संघको र एफएनसीसीआई को रिलीफ अपरेसनमा चाहिँ अपरेसन रिलीफ भन्ने फन्डमा पनि नजिक बसेर हामीले चाहिँ कन्ट्रिब्युट गरेका थियौँ यो यिनीहरू कुराहरू नै हामीले चाहिँ हाम्रो सङ्घबाट विशेष गरी चाहिँ आफ्टरमाथ केही हदसम्म गरेको चाहिँ केही भनौँ न कामहरू हो गरेका छौँ थ्याङ्क यू सो मच सन्तोषजी साँच्चै पनि पक्कै हामीले अभिव्यक्ति मार्फत सकारात्मक सोच सकारात्मक विकासका लागि त्यस्ता खालका सोचहरूलाई प्राथमिकता दिनुपर्छ भनेर विदेशी मिडियाहरूले नकारात्मक प्रभाव फैलाउँदाखेरि पनि यहाँहरूको जुन सुझाव हामी टेलिभिजन कर्मीले पनि पाएका थियौँ त्यो पक्कै पनि अत्यन्त सराहनीय छ अब पछिल्लो समय सामाजिक भावनाले अभिप्रेरित भएर प्रत्यक्ष तन मन वचन प्रत्येक ठाउँमा आफै गएर साक्षात्कार हुनुभयो र त्यो प्रभाव देखाउनुभयो कि नायिका करिश्मा मानन्द राजा हामीसँग हुनुहुन्छ पछिल्लो समयमा उहाँले साँच्चै नै अद्वितीय भूमिका निर्वाह गर्नुभएको छ हामी कला धर्मीको एउटा मन मुटुलाई उहाँले साँच्चै नै सम्मानित ठाउँमा राख्नुभएको छ उहाँको अनुभूतिलाई एकचोटि हामी सुन्न चाहन्छौँ राष्ट्र निर्माणको सोपानको लागि नमस्कार अब के गरिसक्यो हामीले भन्ने कुरा भन्नुभन्दा पनि किनकि हरेकचोटि विपद पर्दा आपद पर्दा अथवा यो भूकम्प पछाडि पनि कलाकर्मीहरूले जुन प्रकारको भूमिका समाजमा देखाएको छ त्यो आई थिङ्क त्यो उल्लेखनीय छ म आफू कलाकार भएर भनेको होइन मेरो सम्पूर्ण कलाकार साथीले गरेको काममा साँच्चीकै म असाध्यै घमण्ड गौरव गर्दछु र आगामी मलाई के लाग्छ म खालि यो मञ्चमा एउटा कुरा भन्न चाहन्छु जहिले पनि चलचित्र सङ्गीत यो भनेको जहिले पनि अलिकति सस्तो मनोरञ्जनको रूपमा लिइरहेको अवस्था हाम्रो नेपाली समाजमा छ तर म के भन्न चाहन्छु भने देशको कला संस्कृति भनेको त्यो यस्तो सशक्त माध्यम हो जसले चाहिँ आफ्नो देशको चिनारी नै त्यही हो र त्योद्वारा विश्वमा नै धेरै किसिमको कामहरू योबाट इट्स अ गुड अप्रोच युनो कला संस्कृति र खेलकुद भनेको त्यो माथि पनि हाम्रो चाहिँ नि देशको प्रकृति सुन्दरता यति भरिएको छ कि अनि सिनेमा जुन जुन लाइनमा हामी काम गर्छौँ सिनेमा त्यसलाई चाहिँ नि त्यो चिजलाई समेट्न सक्यो भने इन्टरनेसनल स्तरका चिजहरूलाई हामीले कम्पिट गर्न सक्छौँ त्यस्तो मलाई लाग्छ र मलाई के लाग्छ भने हामीलाई कसरी प्रयोग गर्ने त राष्ट्रले देशको हितको लागि कसरी प्रयोग गर्छ त्यो मुख्य कुरा आउँछ किनभने अहिले पनि चलचित्र क्षेत्रले उद्योगको रूप लिइसकेको छैन त्यो अर्थमा हामी अझै पनि त्यसको लागि फाइट गरिरहेको अवस्था छ त्यस कारण राष्ट्रले हामीलाई कसरी प्रयोग गर्ने त त्यो कुरा पनि सोच्नुपर्ने आवश्यकता छ अनि त्यो बाहेक हामीले गरेका अरू जस्तो समाजमा गर्ने चाहिँ नि मोटिभेसनका कार्यक्रमहरू भयो जस्तो हामीलाई कलाकार भनेर चिन्छन् त्यो रूपमा गएर हामीले केही बोलिदिँदाखेरि उहाँहरूले ग्रहण गर्छन् सजिलैसँग त्यो फाइदाहरू अथवा उहाँहरूले लिन सक्ने फाइदाहरू त्यो त हामीले गरि नै रहेका छौँ आई थिङ्क अहिले यो सानो कुरा नै हामी गरिरहेका छौँ जस्तो मलाई लाग्छ र यो भूकम्प पछाडि झन् हामीले हाम्रो महत्त्व बुझेका छौँ जस्तो मलाई लागेको छ र आई थिङ्क हामीले हाम्रो क्षेत्रबाट देशलाई महत्त्वपूर्ण सहयोग पुर्याउन सक्छौँ मलाई यस्तो लागेको छ धन्यवाद धन्यवाद करिश्माजी साँच्चै नै हामीले गर्व अनुभूत गर्न पाएका थियौँ हामीले हाम्रो सिर्जना मार्फत सोसियल रेभोल्युसनको लागि केही काम गरेका थियौँ फेसबुकमा हामीले राखेका अभिव्यक्तिहरू हामीले सिर्जना गरेका गीतलाई जब दृश्याङ्कन गरेर टेलिभिजनको पर्दाहरूमा देखाइयो त्यसपछि मान्छेहरू भावविभोर भए विदेश विदेशबाट सहयोगी मनहरू सहयोगी हातहरू जुटे त्यो पक्कै पनि त्यो उदाहरणीय काम थियो त्यो उदाहरणीय काम गर्नको लागि प्रेरित गर्ने विशेष गरेर एजेन्सीका साथीहरू हुनुहुन्थ्यो तपाईँहरू यसो गर्दा राम्रो हुन्छ भनेर हामीलाई पटक पटक झकझकाउनुहुन्थ्यो त्यो बेलाको अनुभव अनुभूति र अबको कार्ययोजनाको बारेमा
आउटरिचका उदय साकेजीले आफ्नो छोटो मन्तव्य राख्दिन अनुरोध गर्दछु। त्यहाँदेखि मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब हाम्रो इन्डस्ट्रीको कुरा गर्नुपर्दाखेरि हाम्रो इन्डस्ट्री अझै पनि हाम्रो नेबरिङ कन्ट्रिजहरूलाई हेर्ने हो भने पनि हामी धेरै सानो छौँ इन टर्म्स अफ साइज साइज एन्ड सेप होइन। हाम्रै पपुलेसन साइज भएको कन्ट्री जस्तै श्रीलङ्काको पनि एक्जाम्पल लिने हो भने रिसेन्टली मैले उहाँहरूको फिगर्सहरू पनि हेरेको थिएँ, हेर्दाखेरि चाहिँ इट्स लाइक 5 times बिगर देन अस होइन। अनि हाम्रो जिडिपीको कन्ट्रिब्युसन एडभर्टाइजिङमा हेर्ने हो भने इट्स लाइक 0.023% अफ आवर जिडिपी। वर्ल्डको ट्रेन्ड हेर्ने हो भने इट्स अलमोस्ट लाइक 4%सम्म एडभर्टाइजिङको कन्ट्रिब्युसन हुन्छ जिडिपीमा, र हाम्रो नेबरिङ कन्ट्रीहरूमा पनि अलमोस्ट 1%सम्म हुने परिप्रेक्ष्य छ। त्यस भएर हाम्रो च्यालेन्जेस भनेको फर्दर अन फ्रम हियर मलाई के लाग्छ हाम्रो इन्डस्ट्रीलाई कसरी ग्रोथ गर्ने त एड इन्डस्ट्रीलाई होइन, किन आफ्नो बिजनेस त आफ्नो हिसाबमा लिएर जानु पऱ्यो फर्दर अन फ्रम यहाँबाट होइन यो परिप्रेक्ष्यमा पनि। त्यो त्यो कन्सिडरेसनमा मलाई के लाग्छ भन्दाखेरि देयर आर सर्टन च्यालेन्जेस द्याट एड इन्डस्ट्री एन्ड एड फर्टर्निटीले त्यसलाई चाहिँ लिनुपर्छ, र त्यो च्यालेन्जेसलाई ओभरकम गर्नलाई के गर्ने भनेर हामीले सोचेर हिँड्नुपर्छ जस्तो लाग्छ मलाई होइन। जस्तै वान अफ द थट प्रोसेस इज तपाईँले हेर्नुभयो भने द मिडिया इज रियली गेटिङ फ्रेगमेन्टेड होइन, द अडियन्सेस आर रियली गेटिङ फ्रेगमेन्टेड। आज नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने मैले 15 वर्ष अगाडि एडभर्टाइजिङको क्यारियर सुरु गर्दाखेरि हार्डली देयर वाज 2-3 टिभी च्यानल्स थियो, र सर्टन नम्बर्स अफ आइबल्स मैले क्याप्चर गर्नुको निम्ति मैले एउटा नेपाल टेलिभिजनमा 2 एड स्लट किन्यो भने त्यो आइबल्स मैले पाउन सक्थेँ। आज त्यही नै आइबल्स मैले पाउनुको निम्ति चाहिँ मैले मल्टिपल च्यानल्सहरू युज गर्नुपर्ने परिप्रेक्ष्य छ होइन। त्यो त्यो कन्सिडरेसनमा अनि अर्को अर्को परिप्रेक्ष्य भनेको चाहिँ त्यो आइबल्स कस्तो खालको आइबल्स हो त इन टर्म्स अफ लक्षित समूह या टार्गेट अडियन्स त्यो के हो भन्ने कुरा डेटाहरू मेजरमेन्ट डेटाहरू पनि नेपालमा नभएको सिचुएसन छ। त्यो कन्सिडरेसनमा चाहिँ अब एडभर्टाइजर्सहरूले पनि नेपालमा डिल खोलेर त्यो हिसाबमा इन्भेस्टमेन्ट नहुने अवस्था हुनसक्छ, त्यो एउटा परिप्रेक्ष्य भयो। अर्को परिप्रेक्ष्य भनेको चाहिँ हामीले के पनि बुझ्नु पऱ्यो भन्दा जुन कन्टेन्ट हाम्रो च्यानलहरू मिडियामा जुन हाम्रो बनिरहेको छ या बजिरहेको छ त्यो कन्टेन्टहरूलाई एक प्रकारले त इम्प्रुभ गर्नु पऱ्यो होइन, ताकि हामीले अरू जुन फरेन च्यानल्सहरू जहाँ यहाँ भिमिङ भइरहेछ उहाँहरूसँग कुनै लेभल्समा गएर चाहिँ कम्पिटिसन गर्न सकोस्। अर्को थट प्रोसेस भनेको नेपाल एकदमै ट्रेडिङ इकोनोमीमा बेस भएकोले होला हामीले कुनै पनि मिडियामा आज तपाईँको टेलिभिजनमा या न्युज पेपरमा हेऱ्यो भने पनि हामी के देख्छौँ भन्दाखेरि कि त हामी लन्च क्याम्पेन देख्छौँ कि त ट्याक्टिकल क्याम्पेन देख्छौँ। ट्याक्टिकल भन्नाले एकदम सेल्ससँग डाइरेक्टली लिङ्क भएको क्याम्पेन देख्छौँ, इमेज बिल्डअपको लागि कुनै पनि क्याम्पेन भएको हामी पाउँदैनौँ होइन। त्यसको त्यसमा पनि हामी के हाम्रो केही एज अ एडभर्टाइजिङ एजेन्सिज या एज अ एड फेसिलिटी केही कमी कमजोरी छ भने त्यो चिजहरूलाई पनि समेटेर जस्तै मलाई के लाग्छ भने हामीले इन्साइट्सहरूमा होइन पनि इन्भेस्टमेन्ट गर्नुपर्छ एज अ मार्केटिङ फेटर्निटी, जसमा चाहिँ जस्तै कन्ज्युमर इन्साइट्सको कुराहरू होला, क्याटेगोरी इन्साइट्सको कुरा होला या कम्पिटिटर इन्साइट्सको कुराहरू, त्यो सबैलाई समेटिएर हामीले चाहिँ त्यो सबै परिप्रेक्ष्यलाई चाहिँ हामीले अझै परिमार्जित गरेर क्लाइन्टको अगाडि प्रस्तुत गर्न सकेको खण्डमा उहाँहरूको इन्भेस्टमेन्ट नेपालमा अझै बढी हुन्छ जस्तो लाग्छ होइन। त्यसरी नै हामीले अर्को बुझ्नुपर्ने चिज भनेको मिडियाको कन्सिडरेसनमा आउँदाखेरि या एडभर्टाइजिङको कन्सिडरेसनमा आउँदाखेरि जुन बढ्दै गएको डिजिटल मिडिया या न्यू एज मिडिया भनेर भनौँ न, जसमा मैले रिसेन्टली पाएको डेटामा के पाएँ भन्दा अलमोस्ट 39% अफ नेपालीज पपुलेसन इज इन्टरनेट पेनेट्रेटेड होइन, अलमोस्ट ओभर 80% पपुलेसन इज मोबाइल पेनेट्रेटेड। फेसबुकमा त तपाईँले रेजिस्ट्रेसन हेर्नुभयो भने फेसबुक एलोन हेज एराउन्ड 40,000+ मेम्बर्स राइट, देयरफोर फेसबुकको पनि 4 मिलियन अडियन्सेसमा पेनेट्रेसन छ। त्यो सबै चिजलाई कन्सन्ट्रेसन गर्दाखेरि त्यो डिजिटल मिडियालाई पनि कसरी हामीले युटिलाइज गर्ने भन्ने एस्पेक्ट्सहरू पनि फरन हामीले हेर्दै लिएर जानुपर्छ। त्यो सबै जुन अडियन्स डिफ्रेन्ट लेभलमा फ्रेगमेन्टेड भएको सिचुएसनमा चाहिँ मेजरमेन्ट डिभाइस र इन्साइट्स अझै बढी होइन हामीले क्लाइन्टको अगाडि चाहिँ राख्न सक्ने अवस्था सृजना गर्नुपर्छ जस्तो मलाई लाग्दछ। थ्याङ्क यू। ब्रेकपछि पुनः स्वागत छ नेपाल निर्माण 2072 मा। अब हामी आम संचार र मनोरञ्जनको विधामा काम गर्ने मानिस, त्यसकारण चाहिँ कुनै पनि कुरालाई
खालि अभिव्यक्तिबाट मात्रै प्रस्तुत गर्नुपर्छ भन्दिन त म के अनुरोध गर्न चाहन्छु भने हामीसँग सृजनाका भयंकर पारखीहरू हुनुहुन्छ जसले सृजना मार्फत सामाजिक क्रान्तिको लागि थुप्रै अवसर र चुनौतीहरूको सामना गरिसक्नु भएको छ दीपक लिम्बुलाई आफ्नो सृजना मार्फत नेपाल निर्माणको लागि अभिव्यक्ति कसरी गर्ने त्यो गायन कलाबाट प्रस्तुत गरिदिनको लागि अनुरोध गर्दछु हाम्रो देशलाई कसरी विकास गर्ने अथवा कसरी देशमा लगायत विदेशी मुलुकमा कसरी चिनाउने कुरोमा सायद अब एउटा गर्वको साथ भन्छु अघि करिश्माज्यूले पनि भन्नुभयो हामी कलाकारले जति आफ्नो सृजनामा जति हामीले एउटा आफ्नो एउटा दिमाग जति जति कुराहरू हामीले इन्भेस्ट गर्छौँ सायद त्यो हिसाबले हाम्रो राष्ट्रिय अथवा राष्ट्रका त्यो ओदामा बस्ने व्यक्तिहरूले पनि गर्नुभएको भए सायद अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ जस्तै डाक्टर कृष्ण हरिपरालज्यूले लेख्नुभएको गजल मैले यहाँ देशको चिन्ता भन्ने गाउने अवसर मिलेको थियो आज यही सन्दर्भमा यो थोरै एउटा गजल तपाईँहरूलाई श्रवण गराउने कोसिस गर्दछु यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ साँच्चै नबुझ्ने हौ कि साँच्चै नबुझ्ने हौ कि नबुझ्ने जस्तै बन्छौ यहाँ देशको छ चिन्ता थ्याङ्क यू सो मच दीपक यसरी नै हामीले हाम्रो अभिव्यक्ति मार्फत सामाजिक क्रान्ति गर्छौँ नेपाल निर्माण गर्छौँ यो कुराको जीवन्त उदाहरण यो थियो रञ्जित आचार्य उहाँलाई चाहिँ आफ्ना केही सान्दर्भिक मन्तव्यको लागि अनुरोध गर्दछु सायद हामीले यो भूकम्पबाट हेर्ने र देख्ने सकारात्मक पक्ष भनेको नेपालीहरू एकजुट हुने र एकताबद्ध भएर हामीले सेवा गर्न सक्छौँ हाम्रो मन एउटै छ भनेर हामीले प्रुफ गर्ने मौका पायौँ जस्तो लाग्छ मलाई हरेक नेपालीले हरेक ठाउँबाट उठेर तराईबाट मधेसबाट थुप्रै चामलका बोराहरू पहाडमा भित्रिए थुप्रै व्यक्तिहरू आएर सहयोगको भावनाले सहयोगी हातहरू बढाए त्यो चाहिँ हामीले पाएको एउटा उपहार हो भूकम्पबाट जस्तो लाग्छ मलाई त्यसैले गर्दा अहिले हामीले सकारात्मक सोचलाई अझ अगाडि बढाउनु जरुरी छ जस्तो लाग्छ हामी नेपालीहरू अहिले नेपाल सम्पूर्ण देश नै नेगेटिभ न्युजको चपेटामा परेको छ विश्वभरि नै अब त्यो नेगेटिभलाई पोजिटिभ बनाउनुपर्छ हामीले न्युज बन्द गरिदेऊ भन्ने होइन त्यो न्युजमा पोजिटिभ कसरी छिराउने भन्ने हाम्रो सोच हुनुपर्छ र हाम्रो कार्यक्रम पनि त्यतैतिर लागु हुनुपर्छ जस्तो लाग्छ मलाई पोजिटिभिटी कसरी देखाउने जस्तो हामीले यदि सेलिब्रिटिजहरूलाई बाहिरका सेलिब्रिटिजहरूलाई रिक्वेस्ट गऱ्यौँ नेपालभित्र आयौँ र उनीहरूलाई टुरिज्ममा विभिन्न हेरिटेज साइटहरूमा उभिएको फोटोग्राफहरूलाई सोसियल मिडिया मार्फत बाहिर पठाउन सक्यौँ भने त्यसको पोजिटिभ मेसेज बाहिर जान्छ उनीहरूलाई हिमाल चढ्न लगाउन सक्यौँ भने त्यसको पोजिटिभ मेसेज बाहिर जान्छ त्यसैले गर्दा आज नेपालको बारेमा जुन नकारात्मक सन्देश बाहिर गइरहेको छ ट्राभल एडभाइजरीमा नेपाल सेफ छैन भनेर अझै पनि राखिएको छ त्यो हटाउनको लागि पहल हुनु पर्यो सरकारी तौरबाटै नै पहल हुनुपर्छ जस्तो लाग्छ र नेपालमा भइरहेको लगभग हामी मेरो हिसाबले 10% एफेक्टेड छौँ 90% हामी ठिक छौँ विभिन्न क्षेत्रमा हामी सायद 90%भन्दा पनि बढी ठिक छौँ ती सन्देशहरू बाहिर पुर्याउनु जरुरी छ किनकि पहिलो हप्तामा जुन नेगेटिभ न्युज इन्टरनेसनल मिडियाले क्यारी गर्यो त्यसले हामी कहाँ सहयोग त आइपुग्यो तर सहयोग सँगसँगै हाम्रो बारेमा नकारात्मक प्रचार धेरै नै भयो त्यसैले हरेक व्यक्तिले काठमाडौँ बाहिर नेपाल बाहिर अहिले के सोचिरहेको छ भने काठमाडौँमा केही पनि चल्दैन सडक कुनै पनि ठिक छैन ट्रेकिङ रुटहरू सबै भत्किएका छन् सबै हेरिटेज साइटहरू ग्राउन्ड जिरो भएका छन् भन्ने सोच पुगेको छ त्यो होइन भन्ने सन्देश हामीले सकारात्मक सन्देश चाहिँ पुर्याउनु पर्छ र यदि हामीले त्यो पुर्याउन सक्यौँ भने टुरिस्ट आउनु भनेको हाम्रो लागि टुरिज्मको लागि मात्रै होइन सम्पूर्ण नेपालीहरूको लागि एउटा सकारात्मक सन्देश हुनसक्छ हामीले दसैँ मनाउँदै गर्दा
केही टुरिस्टहरूसँग मनाउन सक्यौँ भने सायद हाम्रो भूकम्पपछि आएको मनकम्प भन्छु म सधैँ, मनकम्पलाई चाहिँ हामीले ठिक गर्न सक्छौँ जस्तो लाग्छ। त्यो मनकम्पलाई ठिक गर्नको लागि हामीले हरेक ठाउँबाट अगाडि उठेर अगाडि आएर आफ्नो काम गर्नुपर्ने जस्तो लाग्छ। कलाकार साथीहरू हुनुहुन्छ, उहाँहरूले केही पनि गर्नु पर्दैन, उहाँहरूले यदि त्यो डराएका त्रसित व्यक्तिहरूको अगाडि गएर अङ्कमाल गरिदिनु भयो, हात मिलाइदिनु भयो र उहाँहरूलाई ढाडस बढाइदिनु भयो भने त्यो नै काफी छ, त्यो नै ठुलो कुरा हुन्छ। किनकि हाम्रो आम जनताले कलाकारहरूलाई आफ्नो मान्छे भनेर हेरिरहेका हुन्छन् र आफ्नो मान्छेलाई विपदको समयमा अगाडि पाउँदा उनीहरू अत्यन्तै खुसी हुन्छन् र उनीहरू सकारात्मक हुन सक्छन्। त्यसैले कहिलेकाहीँ के लाग्छ भने हामीलाई के गर्दा राम्रो हुन्छ, मसँग रकम छैन, म रकम दिन सक्दिनँ, अब मैले के गर्ने त भनेर चुप लागेर बसिरहेको हुन्छौँ। रकम नै ठुलो कुरा होइन, हामीले विज्ञापन व्यवसायी भएर मेरो एजेन्सीले चौथो दिन पाँचौँ दिनको दिनमा हामीले चाहिँ नि विज्ञापन, त्यो पनि सकारात्मक मेसेजको विज्ञापन प्रवाह गर्ने कोसिस गऱ्यौँ र प्रवाह गऱ्यौँ। त्यसको एउटै उद्देश्य के थियो भन्दाखेरि हरेक नकारात्मक सन्देशहरूको बिचमा एउटा केही सकारात्मक कुरा देखाउन सकियोस्। त्यसैले गरेर हामीले चिरिएको एउटा भित्ताको चिराबाट एउटा केही फुलहरू बाहिर निस्किएका एउटा तस्विरमा चिरा परेको छ छातीमा तर हौसला मरेको छैन भन्ने सन्देशसहित एउटा विज्ञापन अगाडि बजारमा ल्यायौँ। त्यसले निकै नै चर्चा पनि पायो र त्यसलाई सबैले सराए पनि, त्यसमा कुनै पनि हामीले नगद सहायता सङ्कलन गर्नुपर्ने जरुरी थिएन किनभने त्यो सिर्जना थियो र त्यो हामीले गर्न सक्ने थियौँ। त्यसैले आज हामी हरेक स्थानबाट आफूले गर्न सक्ने मात्रै गऱ्यौँ भने, सकारात्मक सन्देश प्रवाह मात्रै गऱ्यौँ भने पनि राम्रो हुनसक्छ र त्यसले चाहिँ हामीलाई अगाडि बढाउन सक्छ। धन्यवाद रञ्जितजी, आफ्नो छोटो मिठो मन्तव्यको लागि। पक्कै पनि सकारात्मक सोचको विकास गर्नुपर्छ। भनिन्छ कलाकार राष्ट्रको गहना हुन्, तर गहना त गहना, जहिले पनि भोज भतेर पार्टीमा जाने बेलामा मात्रै लगाउने, आएपछि दराजमा थन्काउने। कुनै बेला राष्ट्रको विषम परिस्थितिमा कलाकारले कसैले आह्वान गर्नु पर्दैन, कलाकार आफैलाई बित्छ, सडकमा ओर्लिन्छ, गाउँमा घरमा बस्तीमा पुग्छ र आफ्नो धर्म निर्वाह गर्छ। ब्रेकपछि पुनः स्वागत छ नेपाल निर्माण 2072 मिडिया एन्ड इन्टरनेट प्यानलमा विशेष गरी चलचित्र कर्मीहरूले चलचित्र नेपाली समाजकै ऐना भएकोले कलाकारहरू सधैँ नेपाल र नेपालीको हरेक अवस्थामा नजिक रहने तर्क गरेका थिए। आफूलाई माया गरेर साथ दिने नेपाली जनप्रति कलाकारहरू सधैँ कृतज्ञ रहने बताउँदै उनीहरूको पीडाले कलाकारहरूलाई पनि पोलेको धारणा राखेका थिए। तर यसका बावजुद राज्यले केवल कलाकारहरूलाई मनोरञ्जनको लागि मात्रै भन्दै कलाकारको भूमिकालाई नजरअन्दाज गरेको गुनासो पनि उनीहरूको थियो। म अब यहाँ भास्कर दाइकोमा जान चाहन्छु। सबैभन्दा पहिले त यो राष्ट्रिय विपदले कमसेकम सञ्चार माध्यमलाई र त्यसमाथि पनि टेलिभिजन माध्यमलाई सिकाएको पाठ के हो भनेदेखि, स्वदेशी सञ्चार भनेको स्वदेशी सञ्चार हुन्छ र विदेशी सञ्चार भनेको विदेशी सञ्चार हुन्छ। र विगतका हाम्रा सार्क सम्मेलन भए, छिमेकी राष्ट्र भारतको प्रधानमन्त्रीको नेपाल भ्रमणको अवसरमा भयो, वा त्यस्ता थुप्रै अन्तर्राष्ट्रिय जुन खालको घटना परिदृश्यहरूमा हामीले सम्भवतः स्वदेशी मिडिया र विदेशी मिडियाभित्रको विभेदलाई त्यो ढङ्गबाट व्याख्या र परिभाषित गर्न सकिनु जस्तो मलाई लाग्दछ। यदि हामीले यो राष्ट्रिय विपदमा विदेशी सञ्चार माध्यमहरूको भूमिकालाई यदि मूल्याङ्कन गर्ने हो भने सम्भवतः सबभन्दा राम्रो पक्ष के हो भने, तत्कालै र सर्वाधिक विज्ञता भएका रिपोर्टरहरू, संवाददाताहरू र प्रविधि नेपालमा भित्रियो र राष्ट्रिय विपदको अवस्थामा त्यो भित्रिँदाखेरि त्यसको मूल्याङ्कन गर्न सकिँदैन थियो, सकेनौँ पनि। र त्यसपछि त्यो हाम्रो विपदलाई एकछिनमै सेकेन्ड भरमै विश्व सामु उजागर गर्ने अवसर पनि त्यसले प्रदान गर्यो। स्वाभाविक रूपमा त्यसलाई हामीले सकारात्मक रूपमा ग्रहण गर्नुपर्दछ। तर त्यो सँगै आज आएर हामीले विश्लेषण गर्ने हो भने हाम्रो राष्ट्रिय छवि करिबन 14 जिल्लाको भूकम्पबाट ग्रसित हाम्रा जिल्लाहरू वा काठमाडौँकै पनि केही भूभागहरू जहाँ हामी
राष्ट्रिय विपत्र भूकम्पबाट ग्रसित थियो तर हाम्रो अनुहार छत बिछत हाम्रा इतिहास हाम्रा धरोहरहरु हाम्रा पुरातात्विक महत्त्वहरु वा हाम्रा राष्ट्रका सबै भूभागहरु छत बिछत भन्ने तस्बिर अहिले विश्व सामु छर्लिङ्गेको छ सम्भवतः यदि त्यति धेरै सञ्चार माध्यमहरुलाई हामीले एक किसिमको समन्वयकारी भूमिकामा लिएर गएको भए अझ बढी सकारात्मक रूपमा हामी अगाडि बढ्न सक्दैथ्यौँ होला यो जुन आज हामी भोगिरहेका छौँ विशेषतः पर्यटन क्षेत्र आज एउटा पर्यटकले नेपाल आउँदाखेरि पाँचवटा प्रश्न गर्ने गर्दछ र आज नेपाल आउँदाखेरि एउटा पर्यटकले इन्सुरेन्स गर्नका लागि कमसेकम $145 तिर्नुपर्ने अवस्था छ सम्भवतः धेरै मुलुकमा इन्सुरेन्स नगरिएको अवस्था पनि छ र त्यति बेला नेपाली सञ्चार माध्यमहरू जो आफै पनि पीडित थिए जो आफै पनि ग्रसित थिए जो आफै पनि भत्किएका थिए उनले आफ्नो राष्ट्रिय जिम्मेवारी जसरी निर्वाह गर्यो त्यो राष्ट्रिय जिम्मेवारी निर्वाहमा अब मन लाग्छ राज्यको सम्बन्धित निकायले अब त्यो स्वदेशी र विदेशी मिडियाको विभेद अझ म प्रष्ट रूपमा भनौँ स्वदेशी मिडियालाई विभिन्न नियमनहरूले बाँध्ने र विदेशी मिडिया आउनसाथ सबै खुल्लमखुल्ला छोड्ने उदाहरणका लागि कुनै एउटा स्वदेशी सञ्चार माध्यमले यहाँ स्याटेलाइट मार्फत आफ्नो सङ्केतहरू सम्प्रेक्षण गर्नका लागि अनेक थरी नियम अनुमतिहरू लिनुपर्छ निर्विवाद रूपमा राज्यले त्यो व्यवस्था गरेको हुन्छ त्यो लिनुपर्दछ त्यसलाई म अन्यथा पनि मान्दिनँ तर एउटा विदेशी सञ्चार माध्यमले के कस्ता उपकरणहरू भित्राए आज पनि यो मुलुकभित्र विदेशी सञ्चार माध्यमहरू निर्वाध रूपमा आफ्ना सङ्केतहरू सम्प्रेक्षण गरेका छन् यदि हामीले उहाँहरूको विदेशी भूमिमा गएर यदि हाम्रा सङ्केतहरू सम्प्रेक्षण गर्न पर्यो भने वा हाम्रा सङ्केतहरूलाई वितरणसम्म पनि गर्नु पर्यो भने त्यसको लामो प्रक्रिया छ त्यो हुनाले नेपाल सरकारले सञ्चार मन्त्रालयले सम्बन्धित पक्षहरूले स्वदेशी सञ्चार माध्यमको भूमिका त्यसको दायित्वलाई अपव्याख्या गर्नु हुँदैन सञ्चार माध्यम मात्र त्यस्तो माध्यम हो जसले श्रव्य दृश्यको माध्यमबाट विश्व सामु हाम्रा सुन्दर प्राकृतिक छटाहरूलाई पुर्याउन सक्दछ हाम्रो सुन्दर अनुहारहरूलाई हाम्रा निर्दोष नेपाल र नेपालीका अनुहारहरूलाई हामी पुर्याउन सक्दछौँ त्यो हुनाले त्यसप्रतिको विभेदलाई अब हामीले मूल्याङ्कन गर्नुपर्दछ भन्ने पहिलो पाठ हामीले सिकेका छौँ राज्यले पनि सिकोस् भन्ने आग्रह गर्न चाहन्छु अब दोस्रो कुरा जसरी भन्यौँ भूकम्पपछि हामीले के गर्नुपर्दछ सम्भवतः वैशाख 12 त्यो विनाशकारी भूकम्पपछि आजसम्म पनि नेपालको अर्थतन्त्र तङ्गिएको छैन करिबन बजार 40-50% हारारीमा मात्र आइपुगेको छ हामीले यदि बजारका आर्थिक सूचना सङ्केतहरूलाई हामीले हेर्ने हो भने अहिले पनि त्यो बजारको परिचालन त्यो ढङ्गबाट अगाडि बढ्न सकिरहेको छैन र हामीले त्यो अर्थतन्त्रलाई परिचालित गर्नका लागि के टुल्सहरू प्रयोग गरेका छौँ के माध्यमहरू प्रयोग गरौँ भन्दाखेरि मलाई लाग्छ त्यस्ता प्रयासहरू सम्भवतः अहिलेसम्म सरकारका तर्फबाट वा सम्बन्धित पक्षका तर्फबाट भइरहेको छ जस्तो मलाई लाग्दैन र त्यसको असर नेपाली सञ्चार माध्यमहरूमा जसरी परिरहेको छ त्यसको असर आज हिमालयन टेलिभिजनले यो कार्यक्रम गर्दाखेरि यस पछाडिका पीडाहरूलाई म राम्ररी बुझ्दछु म स्पर्श गर्न सक्दछु तर पनि राष्ट्र निर्माणका लागि नेपाल निर्माणका लागि जुन ढङ्गको कार्यक्रम यहाँ एउटा अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम यहाँ हुँदैछ यो पनि एउटा सानो प्रयास हो यो उद्योगको तर्फबाट र आज म भन्दछु कमसेकम नेपाली सञ्चार माध्यमको परिधिलाई यो सीमालाई अगाडि बढ्नका लागि सञ्चार माध्यमले आफ्नो मार्ग प्रशस्त गरिदिनुपर्छ भन्ने मेरो आग्रह हो त्यसका लागि ससाना प्रयासहरू काफी छन् माननीय मन्त्रीज्यू हामीले हाम्रो टेलिभिजनलाई हाम्रा छिमेकी राष्ट्रहरूमा सम्प्रेक्षण गर्न किन नपाइने जबकि हामीले निर्वाध रूपमा हाम्रो भूमिमा सबै विदेशी टेलिभिजनहरूलाई सम्प्रेक्षण गरिरहेका छौँ वितरण गरिरहेका छौँ र हामी त्यो देशका सबै दृश्यहरू प्रत्येक क्षण हेरिरहेका छौँ तर हाम्रो देशको तस्बिरहरूलाई हामीले विदेशमा रहेका र विशेषतः भारतमा रहेका हाम्रा करिबन 40 लाखभन्दा बढी नेपालीहरू र करिबन 1 करोडभन्दा बढी नेपाली भाषाभाषीहरूमा किन नपुर्याउने वा भारतीयहरूमा किन नपुर्याउने त्यसका लागि सरकारका तर्फबाट सरकारकै तहबाट भारत सरकारसँग पहल हुनुपर्छ भन्ने मलाई लाग्छ एउटा सुझाव म राख्न चाहन्छु त्यसरी नै हामीले हाम्रो नेपाली सञ्चार माध्यमहरूको अहिलेको जुन खालको आर्थिक अवस्था छ जुन खालको प्रविधिक अवस्था छ यसलाई हामीले इन्हान्स गर्न जरुरी छ यसलाई हामीले अभिवृद्धि गर्न जरुरी छ र यो अभिवृद्धिका लागि पनि हामीले यस्तै खालको फोरमहरूलाई
उपयोग गर्न जरुरी छ र नेपाली चलचित्र उद्योगकै आस्थाको एउटा संगठन एउटा संस्था नेपाल सरकारको चलचित्र विकास बोर्डमा अध्यक्षको जिम्मेवारी लिनुभएका राजकुमार राईजी समग्र चलचित्र उद्यमीको तर्फबाट उहाँ प्रतिनिधित्व गर्नुभएको छ त्यसकारण उहाँको अभिव्यक्तिको लागि म अनुरोध गर्न चाहन्छु धन्यवाद हरेक क्षेत्रबाट आज देश छेद विच्छेद भएको अवस्थामा हरेक क्षेत्रबाट आफूले गर्न सक्ने विकास निर्माणका कार्यहरूलाई जोडेर हरेक ठाउँमा भइरहेको यस्ता कार्यक्रम यस्ता गतिविधिलाई सम्बन्धित निकायको ऊर्जाको रूपमा लिएको छ भन्नुपर्छ विशेष गरी म चलचित्र कर्मबाट र नेपाल सरकारको तर्फबाट बोल्दाखेरि जबसम्म जुन देशको भाषा कला र संस्कृतिको जगेर्ना हुँदैन विकास हुँदैन संसारको एउटा पोइन्टमा त्यो देशको पनि विकास भएको अवस्था छैन त्यो कारणले सिनेमा सेक्टर एउटा मनोरञ्जन मात्र नभएर यसले धेरै पाटाहरूलाई छुन्छ विशेष गरी समाजको बिम्ब हो यो समाजको ऐना हो यो समाजभित्रकै कुराहरूलाई राम्रा कुराहरूलाई या विकृतिहरूलाई आम त्यही समाजको व्यक्तिहरूसँग पुर्याउने एउटा मनोरञ्जनको दृष्टिकोणले र कुनै पनि घटना सम्बन्धी अथवा विकासका कुनै पनि कुराहरूलाई जोडेर एउटा कथाको माध्यमबाट जुन प्रकारले सिनेमा सम्प्रेषण हुन्छ त्यसले कुनै न कुनै अर्थबाट आफ्नो दायित्व पुरा गरेको अवस्था छ विगतको यो महाभूकम्पमा कलाकर्मीले गरेको जुन प्रकारको एउटा एक्टिभिटिजहरू छ त्यसले पनि के इङ्कित गर्छ भन्दाखेरि कलाकारको भूमिका र स्थान र राज्यले गर्नुपर्ने धेरै कुराहरू के हो भन्ने कुरा प्रष्ट देखाएको अवस्था छ हुनसक्छ कलाकारिता क्षेत्रलाई राज्यले जहिले पनि अलिकति पछाडि छोडेको अवस्था छ अघि नारायणजीले भने जस्तै एउटा गहनाको रूपमा मात्र लिएको अवस्था छ चाहिँदा लाउने अरू बेला फाल्ने त्यस्तै योचोटि पनि भएको छ विपत्ति पर्दाखेरि कलाकारहरूले कुनै सहयोग मागेको खण्डमा अथवा कुनै समूहलाई सम्बोधन गरेको खण्डमा जहिले पनि त्यो सम्बोधन गरेको कुराहरू महत्त्वपूर्ण विषय बन्न सक्छ यस्तो महत्त्वपूर्ण कुरालाई राज्यले अहिलेसम्म हेरिरहेको अवस्था छैन त्यसैको कारणले अहिले म यो कार्यक्रम मार्फत के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि क्षेत्रको विकास सँगसँगै राष्ट्रको विकास हुन्छ र यो क्षेत्र विकास हुनु भनेको आफ्नो प्रडक्टहरू राम्रो गर्नु हो राज्यले त्यो प्रकारका एउटा माहौल त्यो प्रकारका प्रक्रियाहरू अघि बढाउनु जरुरी छ र यसलाई अबको दिनदेखि विशेष रूपमा अघि बढाइन्छ भन्ने म यो कार्यक्रमबाट म भन्न चाहन्छु र अर्को कुरा भर्खरै हाम्रो मसौदामा चलचित्र क्षेत्रलाई काहीँ समेटिएको अवस्था छैन यो समेटिने अवस्थासम्म पुर्याउनको लागि यस्तै कार्यक्रमहरूले काहीँ न काहीँबाट टेवा पुर्छ किनभने जबसम्म गाउँ छिमेक एउटा यो कुनै पनि एउटा तल्लो तहबाट क्रमिक रूपमा अगाडि बढेको अवस्था हुँदैन राज्यको विकास पनि सम्भव छैन एउटा घटना घटेर गएको छ त्यो एउटा प्राकृतिक नियम हो भन्न चाहन्छु विशेष गरी सामान्यतः फर्किरहेको जीवनलाई अब कसरी रूपान्तरण गर्ने विकासको उन्मुख कसरी लाने भन्ने कुरा अहिले हाम्रो अगाडि उभिएको छ आफ्नो क्षेत्र आफ्नो ठाउँबाट के गर्न सकिन्छ विशेषतः पोजिटिभ नर्म्स नै हो सही तरिकाले सोचेर सही तरिकाले त्यो कुरालाई अघि बढाउनु जरुरी छ हामीसँग बाबु बोगटी पनि हुनुहुन्छ बाबुलाई अब सिधै बाबु भनेको नायक पनि गायक पनि अब नायक र गायकले प्रस्तुत गर्ने कुरा मैले दोहोऱ्याइरहनु पर्दैन म अनुरोध गर्दछु थ्याङ्क यू नारायण दाई जहाँसम्म लाग्छ वैशाख 12 गते पछाडिका दिनहरूमा नेपालको जुन स्थिति भएको छ त्यहाँ सबैभन्दा ठुलो नेपाली कलाकारले सहयोग गर्नुभएको छ जस्तो मलाई फिल हुन्छ किनभने संसारमा कुनै पनि देशमा यदि वारहरू भएको छ भने त्यहाँका मान्छेलाई नर्मल स्थानमा ल्याउनको लागि मनोरञ्जन दिइन्छ त्यो नै एउटा सबैभन्दा सशक्त माध्यम हो सो वन्स अगेन सम्पूर्ण कलाकार मित्रहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र हामी नेपाली र हाम्रो नेपाल जबसम्म नेपाल रहन्छ हामी जबसम्म नेपाल रहन्छ अनि मात्र हामी नेपाली रहन्छौँ र नेपाली रहनको लागि हामीसँग आफ्नो संस्कार आफ्नो भाषा आफ्नो संस्कृति हुन जरुरी छ र अहिलेको स्थितिमा हाम्रो भाषादेखि लिएर हाम्रो संस्कार संस्कृति सबै लोप हुँदै गएको अवस्था रहेको छ र यो कुरालाई हाम्रो भाषा संस्कार संस्कृतिलाई अगाडि बढाउनको लागि हामी सबैजनाले एकचोटि फेरि हरेक क्षेत्रबाट सोच्नु जरुरी छ जस्तो लाग्छ मलाई र रिसेन्टली मैले यही आधार बनाएर एउटा गीत पनि बनाएको छु
जो नया गीत रहेको छ र चाँडै नै बजारमा पनि आउँदैछ सो गीत सुनाउनु भन्दा अगाडि रन्जित सरले अघि भनिहाल्नु भयो किनभने उहाँ मिडिया हाउस चलाएर बसिराख्नु भएको छ र विशेष त अब कुनै पनि ठाउँमा विदेशी कलाकारहरू ल्याउनुपर्छ या लानुपर्छ भन्दा पनि उहाँको सोच अनुसारले इन्टरनेसनल लेभलको होला तर नेपाली कलाकारहरू पनि इन्टरनेसनल लेभलको हुनुहुन्छ साहित्यकार कलाकार चित्रकार सो जहिले पनि हामी जुनै क्षेत्रमा भए पनि टेलिभिजन मिडिया हाउस जसले पनि नेपाली कलाकारलाई नै हामीले माथि उडाउने प्रयास गरौँ चाहे त मिडिया हाउस या एनी सबैले अनि मात्र जब हामीले आफूलाई नै सपोर्ट गर्छौँ तब मात्र हामी नेपाली कलाकारहरू पनि इन्टरनेसनल लेभलमा चिनिने एउटा लेभलका बन्छौँ जस्तो मलाई लाग्छ सो एनिवेज त्यो कुरालाई छोड्दै यो गीत म सुनाउन चाहन्छु तपाईँहरूलाई दुई लाइन थ्याङ्क यू बज्दै नमुर्चुङ्गा बज्दै नमुर्चुङ्गा छैन बिनायो सारङ्गीको तारा आज सारङ्गीको तारा आज कसले छिनायो कसले छिनायो बज्दै नमुर्चुङ्गा थ्याङ्क यू अब हामीसँग अन्तिम वक्ताको हिसाबले नम्रताजी हुनुहुन्छ नम्रताजी तपाईँ अत्यन्त विलक्षण प्रतिभाको धनी हुनुहुन्छ तपाईँको अभिव्यक्तिले समाज रूपान्तरणको लागि अग्रणी भूमिका निर्वाह गर्नेछ अपेक्षा गर्दै केही शब्दको अनुरोध गर्दछु गुड इभिनिङ एभ्री वान मी बिङ एन आर्टिस्ट मलाई के लाग्छ भन्दाखेरि we can influence people at least hamilai follow garne hamro followers hununcha hamro well wishers hununcha so we can influence them like he said how can we influence them positivity that's what I believe in so aile chai ekdamai positive message ko khanchu so kina bhanda kheri post earthquake sabai jana everyone is affected mentally not just physically mentally too सो त्यो मेन्टल ट्रमाबाट निकाल्नलाई चाहिँ वी बिङ एन आर्टिस्ट हामीले चाहिँ इन्फ्लुएन्स गरेर उहाँहरूलाई पोजिटिभली अगाडि बढ्न साहस दिन सक्छौँ वी क्यान स्ट्रेन्थन देम द्याट्स वाट आई बिलिभ र यो चाहिँ मैले कसरी विटनेस गरेँ भन्दाखेरि आफ्टर अर्थक्वेक म पनि डिभास्टेटेड थिएँ त्यो सिचुएसनमा र मैले आई डिन्ट नो वाट टु डु हामी गयौँ क्याम्प त्यो सिन्धुपाल्चोक एरियामा वी वेन देयर हामीले हेल्प गर्न भनेर गयौँ हामी आफै व्यक्तिगत हिसाबमा तर त्यहाँ गइसकेपछि वाट आई फेल्ट वाज त्यसको अकाउन्ट कसले राख्ने त डेटा कलेक्सन खै त सबैजना आफ्नो हिसाबमा कुदिरहनु भएछ सबैले आफ्नो काम गरिरहनु भएको छ बट डेटा कलेक्सन थिएन सो त्यसको लागि चाहिँ वी वान्टेड टु मेक एन इम्प्याक्ट सो हाउ क्यान आई हेल्प बिङ एन आर्टिस्ट भनेर मैले सोच्दाखेरि चाहिँ maybe social media ma I can encourage them I can like influence them positively ra jati pani news haru airatyo negative news nepal ma bato bhatkeko cha gari haru chareko chaina everyone is going insane but in spite of that ma sabai thau travel gare ra herda kheri it wasn't exactly the same which was portrayed news le jasari portray gareko thyo त्यो मैले भेटाइनँ त्यसपछि वाट आई डिड वाज मैले मेरो साथीभाइ कलेक्ट गरेर एन्ड देन वी स्टार्टेड गोइङ टु प्लेसेस एन्ड टकिङ टु पिपल एटलिस्ट टकिङ टु देम वी हेल्प देम टेक आउट अफ द मेन्टल ट्रमा सो त्यसपछि चाहिँ हामीले चाहिँ के गर्ने अरू हामीले के गर्न सक्छौँ भनेर लाग्यौँ त्यसको लागि हामीले वी स्टिल वर्किङ अन इट फर लङ टर्म इम्प्याक्ट र हामीले गभर्मेन्टसँग पनि अहिले मन्त्रीजी हुनुहुन्छ हामीले अघिदेखि राजकुमारजीले पनि भनिरहनु भएको थियो कलाकारहरूलाई हाम्रो यो फिल्मलाई चाहिँ पनि इन्क्लुड गर्नु पऱ्यो किनकि गहना मात्रै भनेर भएन गहना साइन गर्नलाई पलिस पनि गर्नुपर्छ र पलिस गर्नको लागि चाहिँ गभर्मेन्टले हेल्प गर्नुपर्छ जस्तो लाग्छ मलाई र अन द्याट नोट आई थिङ्क नट जस्ट बिइङ एन आर्टिस्ट बट नेपाली सिटिजन वी निड अ स्ट्रङ गभर्मेन्ट स्ट्रङ गभर्मेन्ट भइसकेपछि हाम्रो हरेक क्षेत्र नट ओन्ली फिल्म फटर्निटी ओर आर्ट बट टुरिज्म एन्ड एभ्री सेक्टर इट्स गन बी डेभलप्ड र अहिलेको सिचुएसन हेर्ने हो भने हाम्रो इकोनोमी रिलाइज अन टुरिज्म सो हामीले उहाँले भन्नुभयो जस्तै
being an artist, hamle kasari tourism lai help garne bhandakheri, maybe we can start a campaign, maybe we can hike, maybe we can post our pictures. So that's how we are trying. Maile we hike their rise bhanne euta campaign lai pani support garirachu, and I wish everyone will do that. Sabai janale yela support garyo bhane maybe we can tell people around the globe, kinabhane aile ta Nepal lai sabaile chinnu bhaisakeko cha. Pahila Nepal bhanera kahi pani mention hudaina thiyo bhane aile everywhere it's Nepal. So it's high time we promote our country positively. So I think to this we need a strong government and positive intentions. Thank you. फेरि पनि स्वागत छ नेपाल निर्माण 2072 मा पर्याप्त स्रोत र साधन हुँदा हुँदै मुलुकले आर्थिक उन्नति गर्न नसकेको अवस्थालाई मनन गर्दै 2071 सालमा हिमालय टेलिभिजनले नेपाल निर्माण कार्यक्रमको सुरुवात गरेको थियो विकासका लागि अहम भूमिका खेल्ने सरकारवाला क्षेत्रहरूसँग विचार विमर्श गर्दै विकास निर्माणका लागि आवश्यक सूत्र पहिल्याउने प्रयास स्वरूप आयोजना गरिएको कार्यक्रम सफल पनि रह्यो र यस अन्तर्गत यस वर्ष नेपाल निर्माण 2072 आयोजना भयो मिडिया एन्ड इन्टरटेन प्यानलमा छलफल सुरु हुनै लाग्दा कार्यक्रममा माननीय सूचना तथा सञ्चार मन्त्री डाक्टर मिनेन्द्र रिजालको उपस्थितिले बहस अझ सान्दर्भिक बनेको थियो मन्त्री रिजालले सरकार सदैव संसार जगतको हितमा रहेको कुरा बताउनु भएको थियो कलाकारहरूलाई केवल देशको गहनाको रूपमा लिने तर उनीहरूको कामको सही मूल्याङ्कन नभएको कुरा छलफलमा निस्किएको थियो सबै भाइ बहिनी अथवा छोराछोरी बोलिसकेपछि अभिभावकले केही बोल्न पाएन भने त्यो अपुरो अधुरो हुन्छ न्याय नदिएको हुन्छ त्यसकारण म हाम्रो अभिभावकलाई माननीय मन्त्रीज्यूलाई केही शब्द राखिदिन अनुरोध गर्दछु एक दुईवटा कुरा तपाईँहरूले गर्दा गर्दै म पनि जस्ट पिक पिसेस फ्रम देयर कुनै अर्गनाइज थट भन्दा त्यसैबाट आएको मलाई पनि आएको तरङ्गहरू तपाईँहरूसँग सेयर गर्न चाहन्छु भास्करजीले भनेको कुरामा म पनि एउटा खालि सानो उदाहरण दिन्छु बाहिरको मिडिया भित्रको मिडियामा तर हामीले पनि एउटा टेम्पटेसन छोड्नुपर्छ बाहिरको मुलुकको एउटा टेलिभिजन च्यानलले स्पिड र रेपुटेसन भने कम्प्युटर टेक्नोलोजीलाई प्रयोग गरेर एउटा दृश्यलाई यसरी देखायो कि भयानक के भइरहेछ भने And I know some of our media were so tempted, they picked that to Bideshi channel boda. Ani din bari kena dekhai rakhnu bho. If hami pun tesari tempted bhayo bhane, when you are at the receiving end, tyo bela chahi rashtriya ra bahira ko yaad hune, nabhe hanne mauka payo bhane, जजमेन्ट युज नगरिकन हान्ने त पुर्याउँदैन नि कहीँ अहिले पनि म अनुरोध गर्छु गएर हेर्न सक्नुहुन्छ नेपाल टेलिभिजनसँग त अहिले पनि आर्काइभ छ त्यो बेलाको जस्ताको तस्तै त्यसैले कम्प्युटर टेक्नोलोजी ग्राफिक्सलाई प्रयोग गरेर रेपुटेसन र स्पिडलाई प्रयोग गरेर देखाउन के कारणले खोजेको थियो होला त्यो जजमेन्ट पनि त युज गर्नु पऱ्यो म यसमा लामो भन्दैन तर आई थिङ्क द्याट आई जस्ट दिस केम टु माई माइन्ड आई वुड नट हेभ सेड दिस आई ह्याड नो प्लान्स टु मेन्सन दिस आजको यो प्यानलमा तर केही कुरा आएपछि त भन्नु पऱ्यो नि त्यसरी म अब आज मौका भयो हुनाले अर्कोतिर कुरा म अब लगेँ भन्छु एक अभिव्यक्तिको स्वतन्त्रतामा कुनै पनि कम्प्रोमाइज हुँदैन कुनै पनि समाचार प्रकाशन र प्रसारण गर्नको लागि सेन्सर हुँदैन जे प्रकाशन गर्नुहुन्छ जे प्रसारण गर्नुहुन्छ तपाईँहरूको जिम्मा हो तर प्रकाशन र प्रसारण गरेपछि त्यसको जिम्मेवारी लिनुपर्छ पहिले सेन्सर गर्ने हो भने मलाई आज बेठिक लाग्यो समाचार रोक्नुलाई भोलि बानी पर्दै गएपछि मैले ठिक समाचार तर मलाई मन नपर्ने समाचार रोक्न थालौँला त्यो गर्न पाइँदैन त्यसै सेन्सर हुन्न तर छापिएको प्रसारण गरिएको सामग्रीका बारे जिम्मेवारी लिनुपर्छ त्यो जिम्मेवारीबाट चाहिँ मुक्ति पाइँदैन उन्मुक्ति पाइँदैन अब अनलाइनको कुरा आजको मन्त्रीले
केरे बजेट मार्फत अनलाइन लाई केरे व्यवस्थित करने मर्यादित बनाने बना था ठुकन थाले अनलाइन ला बना मैंने वेरी ऑनेस्टली आई वुड लाइक टू रिक्वेस्ट ऑल ऑफ यू ब्लॉग इज नॉट अ मीडिया एनी पोर्टल डज नॉट क्वालिफाई टू बी अ मीडिया मजस्ते तर बेगले पैसा हम बको कलाकार दे नो इट वेरी वेल एउटा इंडिविजुअल को ब्लॉग बाट पोर्टल बाट अरू को सम्मान में धेरै क्षति पुर्याउन सकिन्छ त्यसैले मैले यो दुईटालाई छुट्याउने हो ब्लाइन्ड हो हामी कसरी समाचार आउँछ भने माध्यमका दृष्टिमा अनलाइन आए पनि रेडियोको वेबबाट आए पनि टेलिभिजन रेडियो वेबबाट आए पनि छापा प्रकाशनबाट आए पनि वी डोन्ट केयर हाउ इट कम्स तर सबैले एउटै नियम मान्नुपर्छ दर्ता हुनु पर्यो स्वामीको थाहा हुनु पर्यो त्यहाँ लेखेको कुरा चित्त बुझेन भने कसलाई कम्प्लेन गर्ने थाहा हुनु पर्यो अफिस कहाँ छ थाहा हुनु पर्यो सम्पादकको थाहा हुनु पर्यो भ्याट हरेक सामान किन्दाखेरिको भ्याट बुझाएको हुनु पर्यो नाफा छ भने करतिर आउनु पर्यो दिस अप्लाइज टु अल प्रिन्ट रेडियो टेलिभिजन अनलाइन त्यो क्वालिफाई गर्ने जति सबै अनलाइन सञ्चार मन्त्रालयले तिनलाई जोगाउने जिम्मा हो तिनलाई लेख्नको कुरा रोकिन्न तिनले लेखेको कुराको जिम्मेवारी लिनुपर्छ तर त्यो बाहेकको हरेक इन्डिभिजुअलको ब्लगलाई मिडिया भन्न पाइँदैन यस्तो बेलामा तपाईँहरूले हिमालयन टेलिभिजनको आफ्नो उपस्थितिलाई उपयोग गरेर विभिन्न क्षेत्रका व्यक्तिहरूलाई लिएर आएर उहाँको विचार सुन्नु भएको छ त्यसले गर्दाखेरि अगाडिको दिन कसरी बढ्ने भन्ने कुराका लागि एउटा एकीकृत कोहेरेन्ट कन्सिस्टेन्ट आर्टिकुलेट थट बनाएर राष्ट्र निर्माणको बाटोमा अगाडि बढ्न सकिन्छ सँगसँगै यु युज यो पावर एज मिडिया यो त डिसिमिनेसनका लागि अनि एकपल्ट सबैजना थरी थरी फिल्डको मान्छे बसेपछि म एक्लै छैन हामी सबै सँगै छौँ भन्ने भावना जागृत हुन्छ अनि आफैले आफैलाई म एक्लै छैन भनेपछि आउने आत्मविश्वासले राष्ट्र निर्माणका लागि मद्दत गर्छ फ्रम द रबल्स बट पिक अप पिसेस पुट इट ब्याक टुगेदर एन्ड मुभ अन कुनै पनि विपत्ति पछाडि कुनै पनि मुलुक त्यसैगरी अगाडि बढाएछ हामीले पाउने सहयोगको खोजी पनि गर्ने हो सहयोगलाई सदुपयोग पनि गर्ने हो तर सँगसँगै किनखे विथ अ कन्फिडेन्स द्याट वी हेभ टु राइज फ्रम द एसेस त्यसका लागि तपाईँहरूले यसको कार्यक्रमको आयोजन गरेर मद्दत पुर्याउनु भएको छ दि इन्टायर हिमालयन टेलिभिजन फ्यामिली एन्ड कङ्ग्रेचुलेट द प्यानल फर प्रेजेन्टिङ द भ्युज भेरी articulative, in a very articulate way. Once again, my doors are open to everybody. Thank you very much for having me here. नेपालको पुनर्निर्माणको लागि विज्ञहरूको राय सङ्कलन गरी एकीकृत कार्यविधि बनाई सरकारवाला समक्ष पुर्याउने उद्देश्यले हिमालय टेलिभिजनले नेपाल निर्माण 2072 नामक सम्मेलनको आयोजना गरेको हो एम्बेसडर प्यानल आइएनजिओज प्यानल टुरिज्म प्यानल र मिडिया एन्ड इन्टरटेन प्यानलसँगै पहिलो दिनको सम्मेलन सफलतापूर्वक सम्पन्न भएको थियो सम्मेलनमा सहभागी बन्न प्यानल डिस्कसनमा मात्र होइन फ्लोर ओपन हुँदा आफ्ना विचार राख्न र छलफलको निचोड बुझ्न विभिन्न क्षेत्रका प्रबुद्ध व्यक्तिहरूको पनि उपस्थिति रहेको थियो सम्मेलनका क्रममा भएको अन्तर्क्रियालाई हामीले देशवासीसम्म पुर्याउनकै लागि नै यो कार्यक्रम तयार पारेका हौ अब भोलिको अङ्कबाट दोस्रो दिनको प्यानल डिस्कसन सुरु हुनेछ जसमा एसडिआई प्यानल एमएनसिज एन्ड एफडिआई प्यानल नेपाल इन्क एन्ड इन्फ्रास्ट्रक्चर प्यानल र डिजास्टर म्यानेजमेन्ट प्यानल रहेको छ आजलाई भने बिदा दिनुहोस् नमस्ते